प्रत्येक 100 जनामा 2 जना पहिला 0.25 बाट सुरु भएको अहिले 100 जनामा 2 जना 2% छ डेथ रेट र त्यसै नेपालमा कुरा गर्यो भने चाहिँ नि हालसम्म एउटा स्योर केस चाहिँ नि एकजनालाई मात्रै भेटिएको छ र त्यसै भए र उहाँले सन्चो भएर घर गइसक्नु भएको छ भने अर्को चाहिँ 5 जना चाहिँ हिजो मात्रैको समाचार हो 5 जना सस्पेक्टेड केसहरू चाहिँ नि टेको हस्पिटलमा अहिले आइसोलेसन वार्डमा हुनुहुन्छ र त्यो सर्वप्रथम कोरोना भाइरसको बारेमा कोरोना भाइरस के हो त भन्दाखेरि चाहिँ नि एउटा कोरोना भन्ने हाम्रो आरएनए भाइरस हुन्छ त्यो चाहिँ नि त्यसको फ्यामिली अन्तर्गत पर्छ त्यसलाई हामीले कोभिड-19 एनकोभ-19 या सार्स-कोभ-19 त्यो भनेर पनि अहिले चाहिँ नि डब्ल्युएचले चाहिँ सार्स-कोभ-19 या चाहिँ कोभिड-19 भन्ने गरेको छ यो चाहिँ नि विशेषतः चाइनाबाट सुरु भएको छ र म यो चाहिँ अहिले चाहिँ क्वेसन आएर तरिकाले जान चाहन्छु यो मेनली चाहिँ नि यो कोरोना भाइरसको सिम्टम चाहिँ नि अहिलेलाई चाहिँ नै रुगा खोकी लाग्ने सास फेर्न गाह्रो हुने नै हो कोरोना भाइरस चाहिँ नि के जनावरबाट छर्छ त भन्दाखेरि जनावरबाट किनभने अरू बाँकी कोरोना भाइरसको फ्यामिलीको जुन रोगहरू छ त्यो चाहिँ नि जनावरबाट चमेराबाट सर्पबाट चलेको कारणले गर्दाखेरि चाहिँ यो सायद ब्याटबाट सरेको हो कि भन्ने चाहिँ नि आशंका गरेको छ तर यो चाहिँ नि यो प्रुभ नै चाहिँ भएको छैन तर मोस्ट प्रोबेबली कुनै यो चाहिँ जुनोटिक भन्छौँ हामीले जुनोटिक डिजिज भन्छौँ यो चाहिँ एनिमलबाट ह्युमनमा ट्रान्समिसन हुने हो र अनलकीले चाहिँ यो ह्युमन टु ह्युमन ट्रान्समिसन पनि भएको कारणले गर्दा चाहिँ यो इपिडेमिक तरिकाले हालसम्म अहिलेसम्म डब्ल्युएचओले यसलाई ग्लोबल इपिडेमिकै भन्छ पेन्डेमिक चाहिँ भनेको छैन त्यसरी सरी गर्दछ र अर्को क्वेसन छ के नोभल कोरोना भाइरस र सार्सभन्दा धेरै नै चाँडै फैलिने कम डेथ रेट हुने तर चाहिँ धेरै नै चाँडो फैलिने गर्दाखेरि चाहिँ कम इफेक्ट गर्ने र धेरै नै चाँडै फैलिने गर्दाखेरि चाहिने चाहिँ नि कोरोना भाइरस चाहिँ अहिले एकै दिनमा 500-600 वटा केस 1000 भन्दा बढी केसहरू त्यसरी भेटिएको हो र अर्को क्वेसन छ मानिस कसरी यो भाइरसबाट सङ्क्रमित हुनसक्छ भन्ने छ यो चाहिँ नि जोसुकै कोरोना भाइरसबाट सस्पेक्टेड या कोरोना भाइरस लागेको मान्छे नजिकै जाँदाखेरि चाहिँ नि ड्रपलेट्सबाट मेनली चाहिँ नि आँखिउ गर्दाखेरि मुखबाट निस्किने पानीका फोकाहरू खोकी गर्दाखेरि चाहिँ ड्रपलेट्सबाट नै सर्ने गरेको छ यो र जनावरबाट पनि सर्न सक्छ प्रुफ चाहिँ भएको छैन तर सायद जनावरबाट पनि सर्न सक्छ र अर्को क्वेसन यस भाइरसको सङ्क्रमणबाट बस्न कसरी सकिन्छ यो भन्दा पनि अलिकति अगाडि त्यसको सिम्टमहरूको बारेमा कुरा गरौँ यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ भाइरस हाम्रो शरीरमा छिर्यो लङ्समा जान्छ ड्रपलेट्सबाट लङ्समा गयो लङ्सको भित्र एल्भेलियै या चाहिँ नि हाम्रो म्युकस सेलहरू सिलियाहरूमा गएर बस्न सक्छ त्यसले गर्दा चाहिँ तिनीहरू सिलिया म्युकसको सेलहरूलाई चाहिँ ड्यामेज गरिदिन्छ र भित्र छिर्छ सुरुवातमा चाहिँ नै ज्वरो आउनमा चाहिँ 100.4 डिग्री फरेनहाइट भन्दा माथि नै ज्वरो आउँछ 100.4 डिग्री वा चाहिँ त्योभन्दा माथि यो चाहिँ नि साधारण रुगा लाग्दा पनि यति नै हो साधारण इन्फ्लुएन्जाको फ्लू लाग्दा पनि यति नै हो इन्फ्लुएन्जाकै क्याटेगोरी जस्तै हो फ्लू जस्तै हो र खोकी लाग्ने सुरुवातमा र सास फेर्न गाह्रो हुने बिस्तारै यो चाहिँ नि निमोनिया दुवै लङ्समा चाहिँ निमोनियाको सिम्टम देखिन्छ निमोनिया हुनसक्छ पानी भरिन सक्छ र बिस्तारै निमोनिया भइसकेपछि रेस्पिरेटरी फेलियर भएर सास फेर्न गाह्रो भएर मान्छे मर्न सक्छ यसको लागि बचाउनलाई हामीले भेन्टिलेटरको प्रयोग गर्न सक्छौँ र यसले चाहिँ नि जब रेस्पिरेटरी फेलियर भएपछि विभिन्न शरीरको ब्लड भेसलहरूबाट पानी बाहिर निस्किने प्रक्रिया भएको कारणले गर्दा चाहिँ मल्टी अर्गन फेलियर पनि हुनसक्छ यसले गर्दाखेरि कज अफ डेथ चाहिँ मेनली रेस्पिरेटरी फेलियर भए पनि मल्टी अर्गन फेलियर पनि हुनसक्छ र यसबाट हामीले बस्न के गर्न सकिन्छ भन्ने कुरा हुन्छ
सबभन्दा पहिला हामीले सिम्टम बसमा चाहिँ हामीले के गर्छौँ भने क्लोज कन्ट्याक्ट हुन्छ नि, जस्तो कोरोना भाइरस लागेको व्यक्तिहरूको क्लोज कन्ट्याक्टबाट टाढै रहनुपर्छ। जस्तै फिभर आएको छ, कफ आएको छ, तिनीहरूसँग चाहिँ नि क्लोज कन्ट्याक्टबाट अलिकति टाढा दूरी मेन्टेन गर्नुपर्छ। र अर्को चाहिँ नि कस्तो छ भने हामीले हात छु गर्छौँ, कफ जसलाई रुगा खोकी लागेको छ, कफ लागेको छ उनीहरूले चाहिँ नि हातछु गर्दाखेरि चाहिँ नि जेनरली हामीले मुखबाट यसरी गर्छौँ नि, हातछु गर्दा यस्तो गर्छौँ नि होइन, त्यो भाइरस चाहिँ नि फेरि हाम्रो हातमा लाग्न सक्छ होइन। हातमा लागेको कारणले गर्दाखेरि चाहिँ नि अरू साथीहरूलाई ह्यान्डसेक गर्दा, अरू साथीहरूले चलाउँदाखेरि, आँखा चलाउँदाखेरि त्यो चाहिँ नि फेरि फैलिन सक्छ। त्यो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ स्ट्यान्डर्ड मेथड के भन्छ भन्दाखेरि हातछु गर्ने, कफ गर्ने भने चाहिँ एल्बोको तल राखेर शरीरको कुनै पनि भागमा पर्दैन। र मनतातो पानीहरू धेरै नै खाने, यो फ्लूहरूमा पनि मनतातो पानी धेरै नै खाने भन्छ। फ्लूहरूमा दैनिक 7-8 ग्लास पानी खाने, तातो पानी नुहाउँदाखेरि चाहिँ नि यहाँबाट प्रिभेन्सन गर्न सकिन्छ भन्ने छ। र जस्तै रुगा खोकी लागेको कोही विद्यार्थी भाइ बहिनी हुनुहुन्छ भने बारम्बार साबुनले चाहिँ हात धुनुपर्छ, साबुन पानीले हात धुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ आफू पनि बच्न सकिन्छ, प्लस अरूलाई पनि बचाउन सकिन्छ। र अर्को एउटा कुरा चाहिँ मास्कको कुरा आएको छ। मास्क चाहिँ नि कस्तो प्रयोग गर्ने, मास्क लगाएर कोरोना भाइरसबाट चाहिँ बच्न सकिन्छ कि सकिँदैन भन्ने कुरा छ। यसमा चाहिँ दुईवटा कुरा आएको छ। जस्तै चाइनिज गभर्मेन्टले चाहिँ नि मास्क प्रयोग गरौँ भन्छ, तर अमेरिकन डक्टर सोसाइटीले चाहिँ मास्कको कुनै पनि रोल छैन भन्छ। तर त्यो आफ्नो कन्ट्री वाइडको मोडालिटी। जस्तै भूकम्प जाँदाखेरि चाहिँ विदेशमा चाहिँ खाटमुनि छिर्दा राम्रो भन्छ नि होइन, तर हाम्रोमा चाहिँ खाटमुनि छिर्नुभन्दा बाहिर आएको राम्रो हुन्छ। त्यसको कारणले चाहिँ हामी जस्तो देशमा चाहिँ नि मास्क चाहिँ प्रयोग गरेको राम्रो छ। मास्क चाहिँ जब हामी अहिलेसम्म त अहिले फैलिएको कुनै प्रुफ छैन, तर जब फैलिन थाल्छ मास्क प्रयोग गरेको राम्रो। यो चाहिँ अहिले हालसम्मको लागि अप्सनको रूपमा लिन सकिन्छ। मास्कको चाहिँ प्रयोगको विधि हामी अहिले इन्टरनेटमा एकदम मजाले देख्न सक्छौँ होइन। अहिले हामी नेपालमा पाउने भनेको यस्तो खालको मास्क मात्रै छ है, जुन चाहिँ नि हामीले इन्टरनेट युट्युबहरूमा हेर्ने मास्क चाहिँ अगाडि निलो पछाडि सेतो हुन्छ है। एउटा चाहिँ नि अलिकति इयर प्रुफवाला हुन्छ है। हामीले पाउने भनेको मास्क त्यही नै हो। त्यो भएर चाहिँ त्यहाँ भने जस्तो विधि चाहिँ हुँदैन है। तर यो मास्क लगाउने बेलामा चाहिँ माथि छाम्दाखेरि चाहिँ एउटा हार्ड सब्सटेन्स छ, यो भित्र प्लास्टिक छ है। प्लास्टिकलाई चाहिँ नि नाकमा पार्ने अनि यसलाई डुबाएपछि यसलाई चाहिँ नि यसरी तानेर राख्ने है। र हरेकचोटि कहिले कहिले मास्क निकाल्नु पऱ्यो भने चाहिँ नि जुन ठाउँबाट लगायो भित्रपट्टि पारेको छौँ नि त्यो भित्रपट्टिको भाग चाहिँ नि भित्र नै पार्नु पर्छ। जस्तो अब अघि पहिला यसरी लगायो र अर्कोपट्टिबाट यसरी लगाउनु चाहिँ उचित हुँदैन। कसरी थाहा पाइन्छ भने जुन जताबाट डुबारेको नि होइन, यो चाहिँ भित्र भयो नि त होइन। यो चाहिँ कन्केभ र कन्केभिटी भयो, यो चाहिँ भित्र पार्ने नाकमा यसरी पार्ने हरेकचोटि। मास्क चाहिँ नि भन्न चाहिँ नि हरेक दिन फेर्नुपर्छ भनेको छ। अब अहिले नेपालमा मास्क सर्टेज भइसकेको छ है। र त्यसरी नै गर्छ। अब यसलाई हामीले चाहिँ कसरी उपचार गर्ने भन्ने कुरा हुन्छ। सिम्टम्सको आधारमा उपचार गर्ने हो। साधारण माइल्ड सिम्टम भन्छौँ हामीले होइन। साधारण रुगा खोकी लागेको सबै चाहिँ नै कोरोना भाइरसले इफेक्ट भएको नहुन पनि सक्छ। त्यसको लागि चाहिँ हामीले साधारण डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो, पानी खानु पऱ्यो र सास फेर्न गाह्रो हुने, अलिकति निमोनियाको र त्यस्तै एउटा कुरा चाहिँ नेपालमा अहिले फैलिन नसकेको कारणले गर्दाखेरि चाहिँ मलाई रुगा खोकी लाग्यो भन्ने बित्तिकै आत्तिहाल्नु पर्ने जरुरी छैन। तर पनि हामी प्रिकसन चाहिँ लिनुपर्ने हुन्छ, किनभने ढिलो चाँडो सायद नेपालमा छिर्न सक्ने चान्सेसहरू बढी नै छ। त्यस्तै गरिकन नेपालले हिजो भर्खरै मात्रै एयरपोर्टमा चाहिँ नै इन्फ्रारेड थर्मल स्क्यानरहरू, इन्फ्रारेड गनहरू लिएर आएको छ र प्लस स्प्रेहरू लिएर आएको छ। पर्याप्त त छैन, किनभने नेपालमा कोरोना भाइरसको जाँच गर्ने यन्त्र अहिलेसम्म काठमाडौँको टेको हस्पिटल बाहेक कतै पनि छैन र आइसोलेसन वार्ड पनि
एउटा हस्पिटलमा 4-5वटा भन्दा छैन भने चाहिँ धेरै नै कम छ। अहिले भने चाहिँ नि योभन्दा बढी नै विधिहरू अप्नाउनु पर्ने हुने। हालसम्म एयरपोर्टमा चाहिँ नि टेम्परेचर मेजरमेन्ट गर्ने कार्य छ, एउटा हेल्थ टेक्स छ। त्यो बाहेक चाहिँ नि अहिलेसम्म खासै अरू कुनै पनि विधि अप्नाएको छैन। तर WRF जुन वेस्टर्न रिजन हस्पिटलमा चाहिँ नि 10वटा 5देखि 10वटा चाहिँ आइसोलेसन वार्ड बनाएर राखेको छ। त्यसै गरी अब पोखरा मात्र होइन, गण्डकी बोर्डिङ स्कुलको हेल्थ सेन्टरमा अहिलेसम्म के भइरहेछ त कोरोना भाइरसको लागि। कोरोना भाइरस फैलेको हल्ला हुने बित्तिकै हामीले चाहिँ नि करिब 2025वटा मास्क मगाएका थियौँ। अहिले बजारमा चाहिँ अभाव छ, तर हेल्थ सेन्टरमा लक्कीली अहिलेसम्म अभाव चाहिँ छैन। 2025वटा मास्क मगाएको हामीले करिब 1250वटा मात्रै पठाइदियो। त्यसपछि त्यसको लगत्तै बजारमा चाहिँ नि मास्क अभाव भयो र हामीले बाँकी मास्कहरू लिएर आउनु पाएनौँ। तर त्यो हालसम्मको लागि चाहिँ कमसेकम माग्न आउनेहरूलाई चाहिँ नि पुर्याइराखेका छौँ। र त्यस्तै चाहिँ नि टेम्परेचर लिँदाखेरि थर्मोमिटरबाट सर्ने हो कि भन्ने डर भएको कारणले हामीले चाहिँ एउटा इन्फ्रारेड गन, टेम्परेचर नाप्ने गन लिएर आएको थियौँ। त्यो चाहिँ लिएर आइयो, तर त्यसले राम्रो काम नगरेको कारणले गर्दाखेरि चाहिँ फिर्ता गर्नु पर्यो। टेम्परेचर राम्रोसँग देखाएन, त्यो भएको कारणले अर्को गन मगाउनु लागेको बजारमा सर्टेज भएको कारणले चाहिँ त्यो आउन चाहिँ केही टाइम लाग्छ होला सायद। त्यस्तै गरी हामीले एउटा दुईवटा नानीहरूलाई स्टुडेन्टहरूलाई नै प्रपर ह्यान्ड वासिङ टेक्निकको लागि केही बनाइदिन्छ कि भनेर रिक्वेस्ट गरेका छौँ। सायद अब 1-2 दिनमा त्यो पनि हुन्छ होला। र स्टुडेन्टहरू सबैजनालाई कसैले कोरोना भाइरसको बारेमा इन्फर्मेटिभ कुराहरू लेखेर हेल्थ सेन्टरको नोटिस बोर्डमा टार्न इच्छुक सम्पूर्ण स्टुडेन्टहरूलाई चाहिँ नै सबैजना वेलकम हुनुहुन्छ। र त्यसै गरी अर्को कुरा चाहिँ हामीले जान्नुपर्ने, अहिले हामी यी स्कुलमा 10, 11, 12को छौँ। बिस्तारै हामी अब कलेज लाइफमा छिर्छौँ होइन। जस्तो यो खासै यो हेल्थ हामीले चाहिँ नि यसलाई चाहिँ सबैजना मिलेर हेल्प गर्नुपर्छ, ताकि यो मान्छेलाई कोरोना भाइरस लाग्यो यसलाई हाम्रो नजिकैको हस्पिटलमा छिर्न भन्दा पनि सबभन्दा पहिला चाहिँ आफ्नो प्रिकसन लिनु पऱ्यो। जस्तै एयरपोर्टमा जाँदाखेरि चाहिँ नि सबभन्दा पहिला के भइहाल्यो भने आफ्नो माथिको मास्क लगाउनुहोस्, त्यसपछि अर्को मान्छेलाई हेल्प गर्नुहोस् भन्छ नि होइन। त्यस्तै कारणले हाम्रो यो अहिले कोरोना भाइरस फैलिएको खण्डमा अहिलेसम्म त फैलिएको छैन। सबभन्दा पहिला आफूलाई चाहिँ प्रिकसन लिएर चाहिँ अरूलाई हेल्प गरेको राम्रो। र त्यस्तै हामी अहिले नै चाहिँ नि एकदमै डराउनु पर्ने स्थिति त छैन, तर चाहिँ नि प्रिकसन लिएको राम्रो। यति भन्दै म 2 शब्द पुर्याउँछु। धन्यवाद। प्लस कोही क्वेसन छ भने हेल्थ सेन्टरमा 4 बजीपछि कुनै पनि बेलामा आएर क्वेसन सोध्न सक्नुहुन्छ। धन्यवाद। Thank you, Doctor, for giving us such important information.